नमस्कार। यो योग र शास्त्र नामक श्रृङ्खलाको भाग 27 तथा त्रेतायुग सम्बन्धी जानकारी दिइएको 6औं श्रृङ्खला हो। पहिलो त्रेतायुगदेखि कसरी यज्ञ गर्न सुरु भयो, कसरी र किन 4 वर्ण र 4 आश्रम सुरु भए आदि विभिन्न विषयमा हजुरहरूले यसैका भागबाट जानकारी पाइसक्नु भएको छ। यस भागमा म धार्मिक कानुन आदिका विषयमा जानकारी गराउनेछु। राजतन्त्र स्थापना भई सुरु गरिएको शासन व्यवस्थाले मानिसले गर्ने नि देखिने किसिमका पाप अपराधमा नियन्त्रण गरिएको थियो पहिलो त्रेतायुगमा। तर राजाका सुरक्षा निकाय हरेक घर घरमा पुगी ब्राह्मणले के खान्छ, उसले नुहाउँदछ कि नुहाउँदैन, शौच गर्छ कि गर्दैन, अन्य उसका लागि तोकिएका नियम उसले पालना गर्छ कि गर्दैन भन्ने कुरा जाँच गर्न सम्भव थिएन। यसैगरी अन्य वर्णका लागि पनि तोकिएका विधि विधानको पालना भएको छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सम्भव थिएन। परिवार र समाजभित्र गोप्य रूपमा हुने विविध किसिमका अपराध, पाप तथा वर्ण र आश्रम धर्म विरुद्धका गतिविधि बाहिर हत्तपत्ता आउँदैनथे। परिणाम एकैचोटि निक्लिन्थ्यो र त्यो नकारात्मक हुन्थ्यो। सतहमा कारण पनि देखिने गर्दैनथे। लामो अध्ययन अनुसन्धानपछि नकारात्मक सबै परिणाम गोप्य पापले गर्दा आइरहेको हो भनी थाहा पाए। यसपछि यस्ता गोप्य पाप नियन्त्रण गर्नका लागि कालका देवता यमराजसँग सहयोग मागियो। उनले पृथ्वीमा आएर यस विषयमा एउटा ठुलो स्मृति ग्रन्थ बनाएर गएका थिए। उक्त प्राचीन यम स्मृतिको अति संक्षिप्त रूप मात्र वर्तमान समयमा उपलब्ध छ। यसमा गोप्य पाप सुरु हुने कारण, त्यसले गर्ने असर र समाधानका उपाय जस्ता सबै कुरा बताइएका थिए भनिएको छ। यस्ता पाप गर्नेलाई म आफैले नरकमा लिएर आएर दण्ड दिनेछु भन्दै विभिन्न किसिमका यमयातनाका प्रावधान समेत उनले लेखेका थिए भनिएको छ। यसबाहेक यो ग्रन्थमा देखिने खालका अपराधका लागि मानिसलाई दिने दण्डको पनि व्यवस्था गरिएको थियो पनि भनिएको छ। पछि यो विषयलाई विभिन्न स्मृति ग्रन्थ र पुराणहरू सङ्कलन गर्ने क्रममा त्यहाँ पनि घुसाइएको पाइन्छ। यसरी पहिले सुरु भएका मानिसले गर्न हुने र नहुने कार्यको दस्तावेजलाई दण्डमार्फत व्यवस्थित गर्ने कार्यको सुरुवात पहिलो त्रेतायुग बितेको केही समयपछि यमराज स्वयंले सुरु गरेका थिए। संक्षेपमा भन्नुपर्दा धर्म, पाप, रोग, स्वर्ग, नरक आदिको कल्पना वा प्रादुर्भाव यही पहिलो त्रेतायुग बितेको केही समय पछि देखि भएको थियो। यिनै स्मृति, पुराण, संहिता आदि ग्रन्थमा लेखिएका धार्मिक कानुन नै समयअनुसार परिष्कृत र परिमार्जन हुँदै आजसम्म विश्वभर चलिरहेका छन्। मैले अध्ययन गरेका मेरा धार्मिक कानुन सम्बन्धी पूर्वीय दर्शनसँग सम्बन्धित विवरणका आधारमा भन्नुपर्दा अहिलेको संसारमा कुनै पनि नयाँ कानुन केही पनि छैन। स्वतन्त्रता र अधिकारका नाममा भाँडभैलो भने ठाउँ ठाउँमा थपिएको छ। हामी विश्व भ्रमण गर्दै त्यहाँ भएको विकास र व्यवस्थित समाज देखेर आफ्नो देश फर्केर आएपछि खिन्न हुने गर्दछौँ र अरूलाई सराप्न थाल्दछौँ। तर विदेशमा हुँदा पालना गरेका नियम यहाँ आएपछि हामीलाई पालना गर्न मन लाग्दैन, चाहँदैनौँ, सक्दैनौँ पनि। वास्तवमा डर नभए सूर्य पनि उदाउँदैनन्। शास्त्र यस्तै भन्दछ। मानिसका कुरा के गर्नु, हामी भने कोही कसैसँग नडराउने बनिरहेका छौँ। विश्वका कुनै पनि भूभागमा नभएका अधिकार र स्वतन्त्रता हामीलाई लदाइएको छ अथवा भनौँ दिइएको छ। डर नभएसम्म आत्मसंयमता हुँदैन। आत्मसंयमता नभए विकास र शान्ति हुँदैन। दुर्भाग्य नै भन्नुपर्दछ, विगत सयौँ वर्ष अघिदेखि आजका मितिसम्म कानुन पालना गर्ने र गर्न लगाउने शक्तिशाली व्यक्ति वा समूहको नेपालमा जन्म नै भएको छैन। ढोङ गर्न र आत्मरतिमा रमाउन त बिहे गर्न जरुरी नै नहुँदो रहेछ। सबैले नराम्रो मात्र भन्दछन्, तर सामान्य र स्वतन्त्र मस्तिष्क भएका मानिसको आत्माले राम्रो ठानेका वा ठानेका व्यक्ति वा समूह आजका मितिसम्म कोही कुनै छैनन्। अब म त्रेतायुगमा वेदको अवस्थाका बारेमा जानकारी दिनेछु। त्रेतायुगको प्रारम्भिक विधिमा 4 पाउ भएको एउटै वेदको बारेमा बताइएको छ। त्रेतायुगको सुरुमा वेद आदि अति संक्षिप्त रूपमा थियो। यसमा केवल धर्म र कर्मकाण्डका विषय मात्र थिए। त्रेतायुगमा एउटै वेद 4 भागमा विभाजित भएर प्रसिद्ध भयो भनी सम्झने गरिन्छ। सत्ययुगपछि त्रेतायुग सुरु हुँदा भगवान श्रीकृष्णका हृदयबाट
श्वास प्रसाद मार्फत ऋग्वेद, सामवेद र यजुर्वेद रूपी 3 प्रकारका ज्ञान प्रकट भए। त्यो युगमा एउटै वेद 4 चरणमा वा भागमा विभाजित भएको थियो आदि जस्ता कुराहरू पुराणहरूमा लेखिएको पाइन्छ। वेद किन र कसरी पुनर्स्थापना हुन्छ भन्ने विषयमा पनि लामो विवरण पाइन्छ। मैले शास्त्रका कुरा संक्षेपमा मात्र यहाँहरू समक्ष राखेँ। अब म त्रेतायुगीन ब्राह्मणका बारेमा थोरै कुरा गर्न चाहन्छु। त्यसबेला वर्णहरूमा ब्राह्मणहरूको प्रधानता अक्षुण्ण रहन्छ भनिएको छ। ब्राह्मणहरू वेदमा पोख्त हुन्थे, दान लिन खोज्दैनथे, सत्यनिष्ठ थिए, तप र व्रतमा तल्लीन हुन्थे, दान दिने आदतका र विष्णुका भक्त थिए भनिएको छ। यसै गरी शास्त्रले त्रेतायुगमा शूद्रहरू पनि खेतीपाती गर्न सुरु गर्दछन्, तर ती पनि ब्राह्मणको सेवामा तत्पर रहन्थे भनी उल्लेख गरेको छ। सम्भवतः यो कुरा पहिलो नभई पछिल्ला त्रेतायुगका सम्बन्धमा लेखिएको हुनुपर्दछ। अब म त्रेतायुगका मानिसले गर्ने धर्मकर्मका बारेमा जानकारी दिनेछु। सबै मानिसहरू सधैँ क्रियायोग अर्थात् तप, स्वाध्याय र भगवानको शरण पर्ने कार्य, यज्ञकर्म, सत्यव्रत, ध्यानमा तल्लीन र भगवान चिन्तनमा दत्तचित्त भएर लाग्दछन्। त्रेतायुगमा पनि धर्मको केही अवस्था सत्ययुगकै जस्तो रहन्छ। त्रेतायुग लागेपछि धर्मको अवस्था केही कमजोर हुन पुग्यो। पहिलो त्रेतायुगमा मानिस धर्मकर्ममा संलग्न हुँदै आनन्दसँग रहन लागे। त्यसबेला धार्मिक स्वभाव हुनु भनेको सबैका लागि सामान्य विषय हुने गर्दथ्यो, अर्थात् स्वतः हुने गर्दथ्यो। मानिसमा हिंसा र व्यसनको आदत अलिकति पनि हुँदैन थियो। सबै मानिस कर्मकाण्ड र तपस्यामा श्रद्धा राख्दछन् तथा अर्थ, धर्म र कामरूपी त्रिवर्गलाई सेवन गर्दछन्। अधिकांश मानिस कर्म प्रतिपादक वेदहरूको पारदर्शी विद्वान हुन्छन्। त्रेतायुग लागेपछि मानिस विष्णुको ध्यान गर्न, यज्ञ गर्न र दान लिन तत्पर रहन्थे। सत्य, शौच र क्रियाधर्मका विधिहरूमा त्रेतायुगमा विकृति उत्पन्न हुन्छ आदि जस्ता कुराहरू धर्मकर्मका सम्बन्धमा शास्त्रमा लेखिएको पाइन्छ। अब म अन्तमा त्रेतायुगमा मानिसले धर्मकर्म गर्दा पाउने फलका विषयमा थोरै जानकारी दिन गइरहेको छु। जुन फल सत्ययुगमा 10 वर्ष तपस्या, ब्रह्मचर्य र जप आदि गर्नाले पाइन्थ्यो, त्यो फल त्रेतायुगमा 1 वर्ष गर्नाले नै पाइन्छ भनेर लेखिएको छ। त्रेतायुग सम्बन्धी विविध विषयमा अनेकौं सामग्री सङ्कलित छन्। सङ्कलनको क्रम पनि चलि नै रहेको छ, थपिँदैछन्। थोरै कुरा यहाँहरूलाई जानकारी दिँदै त्रेतायुग सम्बन्धी जानकारी दिने क्रमलाई यो भागबाट अन्त गर्न चाहन्छु। आगामी भागदेखि द्वापर युगका बारेमा जानकारी दिनेछु। अर्को भागसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। सबैको सधैँ कल्याण होस्।